अभियन्ता यी र काठमाडौँ महानगरपालिका बीच 4 बुँदे सहमति फुटपाथ व्यवसायीका लागि विकल्प खोजिने। काठमाडौँका मेयर बालेन्द्र शाहले भने 1000 जनाका लागि 50 लाख मानिसको अधिकार हनन गर्न सकिँदैन। देशभरका विद्यालय बन्द गरेर सशक्त आन्दोलनमा उत्रिने शिक्षकहरूको चेतावनी। राहत शिक्षकमाथि प्रहरी दमन, एकजनाको खुट्टा भाँचियो, अन्य पनि गम्भीर घाइते। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसका दिन कैद मिनाहा बारे सरकारसँग जवाब माग गर्ने संकल्प प्रस्ताव दर्ता पनि गर्ने। 2084 सालमा बहुमतको सरकार बनाउने केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीले सुर्खेतमा भने एमाले आएपछि जनताले विकास देख्न पाए। प्रचण्ड र माधव कुमार नेपाललाई केपी शर्मा ओलीको जवाब। नेकपा पहिले पोलेर खाइसक्यो, अब के बिउताउँछौ। चीन भ्रमण सोचेभन्दा बढी सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया। हौसिए प्रधानमन्त्री प्रचण्ड भने राष्ट्रपति सी जिनपिङले 1 घण्टा समय दिनु भनेको सानो कुरा होइन। जहाज खरिद प्रक्रिया अन्तिम चरणमा छ, कुनै किसिमको अनियमितता हुँदैन भन्दै पर्यटन मन्त्री सुदन किरातीको स्पष्टीकरण। पर्यटन बोर्डभित्रका खुम्ले किराहरूले पर्यटन क्षेत्रको विकास गर्न नदिएको मन्त्री सुदन किरातीको टिप्पणी। महेश बस्नेतको भनाई। प्रधानमन्त्री अराजकताको पर्सफल गर्ने, राष्ट्रपति अपराधीलाई आमाफी दिने। एनआरएनलाई नागरिकता दिने प्रक्रिया सुरु। काठमाडौँ प्रशासनले जारी गर्यो सूचना। नेपालमा मल कारखाना स्थापनाका लागि मलेसियाको कम्पनीले सम्भाव्यता अध्ययन गर्ने। पूर्व आइजिपी प्रधानका पिओसोकी श्रीमतीको गोली प्रहार भएको अवस्थामा फेला। शेखर कैराला भन्छन् बैंकहरू पनि मिटर ब्याजीहरू जस्तै भए, अब यिनलाई कारबाही गर्नुपर्दछ। पम्फा भुसालको दाबी। अहिलेको अवस्थामा काङ्ग्रेसले चाहेर पनि प्रचण्ड सरकार ढाल्न सक्दैन। नेकपा एमालेमा जाने भगौडाहरूले भ्रम फैलाएका छन् भन्दै पूर्व मन्त्री किशन कुमार श्रेष्ठ भए आक्रोशित। भारत पोखरा सिधा उडानका लागि सहजीकरण गरिदिन भारतीय राजदूतलाई आग्रह। नेकपा एमाले बागमतीको अध्यक्षमा 5 जनाको उम्मेदवारी कसले मार्ला बाजे, यसबारे सम्पूर्ण जानकारी मलाई कमेन्टमा सर्प लेख्छन्। मैले सर्प पालन गरेको छैन भन्दै जलनाथ खनालको जवाब। सुन तस्करी बढेपछि राष्ट्र बैङ्कले बढायो आयातको कोटा, अब दैनिक 20 किलो सुन ल्याउन पाइने। नेताहरू सरकारी खर्चमा उपचार गर्न विदेश जाने नीति बन्द भएको स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। दूरसञ्चारमा हुने चुहावट र भ्रष्टाचारलाई रोक्नुपर्ने अध्यक्ष राजेन्द्र लिङदेलको माग। नेपालको कानुनबाट कोही पनि नडराउने अवस्था आएको चन्द्र भण्डारीको भनाई। र क्रिकेटमा नेपालको 5 विश्व कीर्तिमान। एसियाड 2023मा नेपाललाई क्रिकेटको स्थान। नेपालको कीर्तिमान नै कीर्तिमान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, फुटपाथ व्यवसायीहरूलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 179 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यी र काठमाडौँ महानगरपालिका बीच 9औं दिनमा सहमति जुटेको छ। बुधबार अपराह्न यी र काठमाडौँ महानगरका प्रतिनिधि बीच भएको वार्तापछि 4 बुँदे सहमति भएको छ। सहमति अनुसार फुटपाथ सार्वजनिक स्थलमा व्यापार गरेका व्यवसायीहरूलाई विकल्प दिन महानगरपालिकाले 1 हप्ताभित्र पहल गर्ने बताइएको छ। फुटपाथ र सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत गरिएका सामान महानगरपालिकाको स्टोरमा भएसम्म एकिङ गरेर सम्बन्धित धनीहरूलाई फिर्ता गर्ने सहमति भएको छ। अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायहरूलाई व्यवस्थित गर्ने, व्यापार गर्ने स्थल समय, व्यापार गर्ने आवश्यक मानिने व्यक्तिहरू एकिङ गर्ने र स्थल उपलब्ध गराउने विधि, प्रक्रिया र कानुनी व्यवस्थाको प्रावधान गर्नुपर्ने विषयमा ठोस सुझाव दिने गरी अध्ययन समिति बनाउने बताइएको छ। समितिमा महानगरपालिकाले तोकेका 3 जना अभियन्ता एका तर्फबाट 2 जना प्रतिनिधि, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीबाट एक जना
प्रतिनिधि रहेको भनिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बुधबार अपराह्न मात्रै 7 बुँदे स्ट्याटस लेख्दै यीले उठाएका माग पूरा गर्ने अधिकार आफूसँग नभएको जिकिर गरेका थिए, तर राति महानगरका प्रतिनिधि यी बीच सहमति जुटेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1000 व्यक्तिका लागि 50 लाख मानिसको फुटपाथमा हिँड्ने अधिकार हनन गर्न नसकिने बताएका छन् भने उनले बुधबार सामाजिक सञ्जालमा लेख्दै 50 लाख मानिसहरूको हिँड्ने अधिकार र तीनलाई जोखिममा राख्न नसकिने बताएका हुन्। कल सेन्टरमा आएका 20% भन्दा ज्यादा गुनासोहरू जुन करिब 1000 जति छन् ती सबै फुटपाथबाट व्यापार व्यवसाय हटाउने सम्बन्धका रहेका छन्। उनले भनेका छन्, केही दिनदेखि यता निरन्तर राष्ट्रिय सभा गृह अगाडि उभिएका यीलाई लक्षित गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो बताएका छन्। बालेनले 1000 जनाका लागि 50 लाख मानिसको अधिकार हनन गर्न नसकिने बताएका छन्। दर्शकबिन यसैबीच यता राहत शिक्षक माथि प्रहरीले दमन गरेको छ। एकजनाको खुट्टा भाँचिएको छ, अन्य पनि धेरै घाइते भएका छन्। एक सातादेखि सङ्घीय राजधानी काठमाडौँमा आन्दोलनरत राहत शिक्षकहरूमाथि बुधबार प्रहरीले हस्तक्षेप गरेको छ। लगातारको प्रदर्शनका कारण राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएपछि प्रहरीले हस्तक्षेप गर्दा भएको झडपमा दर्जनौं शिक्षकहरू घाइते भएका छन्। घाइतेमध्ये धेरैको अवस्था सामान्य भए तापनि एकजना शिक्षिकाको खुट्टा भाँचिएको अवस्था रहेको छ। राहत शिक्षक केन्द्रीय समितिका वरिष्ठ सहअध्यक्ष नवीन सिंह धामीका अनुसार बुधबार भएको आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा वर्षाकी शिक्षिका रञ्जिता कुमारी खत्रीको खुट्टो भाँचिएको छ। खुट्टो भाँचिएपछि अहिले उनको वीर अस्पताल ट्रामा सेन्टरमा उपचार भइरहेको धामीले बताएका छन्। उनको खुट्टा भाँचिएपछि अहिले राहत शिक्षकहरूले सहयोग सङ्कलन थालेको बुझिएको छ। त्यसै गरी झडपमा पर्वतकी बाल विकास शिक्षिका शर्मिला पुरी पनि घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच शिक्षकहरू आक्रोशित बनेका छन्। देशभरका शिक्षालाई बन्द गरेर सशक्त आन्दोलनमा उत्रिने चेतावनी उनीहरूले दिएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान दिवसमा कैद मिनाहा बारे सरकारसँग जवाब माग्ने भएको छ। संकल्प प्रस्ताव दर्ता गर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकले भदौ 6 गते राष्ट्रिय मान्यता प्राप्त 7 दलबीच भएको सुन तस्करी प्रकरणको थप छानबिनका उच्च स्तरीय समिति बनाउने सहमति कार्यान्वयन गर्न माग गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकले सरकारले निर्धारित मितिमा समिति गठन गरेर सहमति उल्लङ्घन गरेको आरोप लगाउँदै भदौ 6 गतेको सहमति अनुसार अगाडि बढ्न दलहरूलाई आग्रह गर्दै उच्च स्तरीय समिति तत्काल गठन गरी कार्यादेश तोक्न सरकारसँग माग गरेको छ। बैठकका निर्णय सुनाउँदै पार्टीका महामन्त्री मुकुल ढकालले बैठकले चिकित्सकहरूको आन्दोलनलाई विद्यमान कानुन अन्तर्गत नै समस्या समाधानको पहल गर्नु दुवै पक्षलाई आग्रह गरेको बताइएको छ। उनले बैठकले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति हाम्रो केही गम्भीर असहमति रहेको भन्दै सरकारसँग सम्बन्धित प्रारम्भिक छलफल गरेर विधेयक संसदमा लगेको भए आलोचना कम हुने तर संसदीय प्रक्रिया अन्तर्गत समाधान गर्नुपर्ने बताएका छन्। उनले बैठकले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका 50% कैद सजाय भएका र निश्चित उमेर काटेकाहरूले बाँकी कैद मिनाहा गर्ने कानुन व्यवस्था रहे पनि विशेष अवसरमा कैद मिनाहा गर्न सकिने कानुन प्रावधानको गलत प्रयोग विगतदेखि नै भई आएको बताएका छन्। संविधान दिवसको दिन थुप्रै कैदीलाई मिनाहा गरी र कानुनको वर्गी खिलाफ हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिहरू पनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा मिनाहा हुनु राम्रो नभएको रासपाले ठहर गरेको बुझिएको छ। यसैबीच रासपाले संविधान दिवसमा कैद मिनाहाबारे सरकारसँग जवाब माग्ने र संकल्प प्रस्ताव समेत दर्ता गर्ने बताएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 2084 सुरु भएको र नेकपा एमालेलाई पहिलो शक्ति बनाएर एकल बहुमतको सरकारको नेतृत्व दावी गर्ने बताएका छन्। बुधबार एमाले कर्णालीको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाएर 2084 को निर्वाचनमा सत्ता गठबन्धनलाई धोबीले लुगा धोगे झैँ धोइदिने दावी गरेका छन्। हामीले मिसन 2084 साल भरेका छौँ। यो भनेको साल फेरिने होइन, हामी एकबद्ध भएर नेतृत्वमा जाने वर्ष हो। अध्यक्ष ओलीले भने 2084 सालमा अहिलेको गठबन्धनलाई धोबीले लुगा धोए झैँ धोएर सुकाउँछौँ।
एमाले सरकारको नेतृत्व जानभन्दा मुलुकमा समृद्ध चाहेको पनि अबको बाटो एमालेको 2084 रहेको केपी शर्मा ओलीले बताएका छन्। मिसन 2084लाई अर्थपूर्ण बनाएर एमाले एकलौटी सरकार बनाउनेछ। उनले भने यो अधिवेशनबाट नेकपा एमाले विचारमा सङ्गठित छ, सङ्गठनमा एकजुट छ र राष्ट्रियताका सवालमा एकबद्ध छ भन्ने सन्देश दिन आवश्यक छ। त्यसरी लाग्नुहोला, ओलीले निर्देशन दिएका छन्। उनले वर्तमान गठबन्धन सरकारले देशको स्वाधीनतालाई लम्पसार बनाएको आरोप रहेको छ। अध्यक्ष ओलीले राष्ट्रिय एकता, स्वाधीनता, सर्वभौम सत्ताको रक्षा, सामाजिक न्यायसहितको समृद्धका लागि नेकपा एमाले बलियो राष्ट्रिय शक्ति नबनाएसम्म देशले निकास नपाउने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वर्तमान सरकारले नै क्विन्टलका दरमा सुन तस्करीमा लागेको आरोप लगाएका छन्। स्वत स्वार्थका लागि गठबन्धन सरकार जुनसुकै पनि गर्न तयार छ। विभिन्न स्थलमा क्विन्टल सुन पनि देख्दैछौँ। चेक जाँच मेसिन कराउँदैन, जा भन्छ, त्यहाँ बस्ने लैजा भन्छन्, क्विन्टल बाहिर आउँछ। केपी शर्मा ओलीले भने यो सरकार आफूले काँक्रा चोरेर बिहा ल्याएर हाम्रो गलामा टाँस्न आउने केपी शर्मा ओलीले बताएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन अब असम्भव रहेको बताएका छन्। नेकपा सरकार ढालेर नेपाली काङ्ग्रेसको शरणमा गएकाहरूले जनता जोक्याउने नेकपा बिउताउने कुरा गरिरहेको केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा सरकार ढालेर काङ्ग्रेसको शरणमा गएकाहरूले जनतालाई झुक्काउने, नेकपा बिउताउने भन्दै कुरा गरिरहेको देखेको छु। ओलीले भने त्यो असम्भव छ, सम्भव छैन। ओलीले भने कोही कम्युनिस्ट हुँ भन्नेहरूमा नेकपा एमालेमा आउनुहोस् उनले आह्वान गरेका छन्। अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले यस्तो बताएका हुन्। सुर्खेतमा एमाले अध्यक्ष ओलीले एमाले आएपछि जनताले बल्ल विकास देख्न पाएको, मैले जतिको विकास कसैले पनि नगरेको उनले बताएका छन्। प्रचण्ड र माधव कुमार नेपाललाई जवाब दिँदै नेकपा एमालेका अध्यक्ष ओलीले उहिल्यै पोलेर नेकपा खाइसक्यो, अब के बिउताउँछौ भनेर निकै तुच्छ भाषामा उनले गाली गरेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता चीन भ्रमणमा सोचेभन्दा बढी सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण सोचेभन्दा पनि बढी सफल भएको आफूले महसुस गरेको बताएका हुन्। हिजो चीनको स्वशासित क्षेत्र ल्हासा आइपुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ल्हासामा अवस्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भने म अमेरिकादेखि नि आएर यसपटकको चीन भ्रमण कस्तो होला भन्ने पनि लागेको थियो, तर अहिले मलाई महसुस भएको छ कि भ्रमण हामीले सोचेभन्दा बढी फरक भएको र सफल भएको छ। यसपटकको आफ्नो चीन भ्रमण यसकारण पनि अन्तर्राष्ट्रिय रूपमै चासोको रूपमा हेरेको पाए उनले बताए। त्यसैले यो भ्रमणको सफलताका विषयमा सबैतिर चासो रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यस भेटवार्ताका क्रममा नेपाललाई उहाँले निकै नै महत्त्वपूर्ण दिनुभएको पाए उनले बताएका छन्। प्रधानमन्त्री दाहालले एसियाली खेलकुद प्रतियोगिताको आयोजना गरेको सहर हाङचाउमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गएका थिए। त्यसक्रममा उनले एक्लै र नेपाली प्रतिनिधिमण्डल नै भेटेको र आफूलाई 1 घण्टा नै समय दिनुभएको प्रसङ्ग गर्नुभएको थियो भन्दै बताइएको छ। प्रधानमन्त्री दाहालले भने कुनै पनि देशसँग चीन जस्तो देशका राष्ट्रपतिले 1 घण्टा समय दिनु भनेको सामान्य होइन। हामीलाई पनि थाहा छ चीनले अरू देशका प्रमुख राष्ट्र प्रमुखसँग तथा सरकार प्रमुखसँग समय दिएको देखेर सुनेका छौँ। त्यसैले मलाई लाग्छ यो एक दुर्लभ घटना पनि हुनसक्छ। सो भेटका क्रममा सौहार्दपूर्ण कुराकानी भएको र यसबाट नेपालसित सम्बन्ध भेटवार्ता एक महत्त्वपूर्ण सिद्ध हुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। राम्रो समझदारी बनेको र राम्रो परिस्थितिको सुरुवात भएकाले यसले आगामी दिनमा पनि राम्रै परिणाम दिने उनको भनाइरहेको छ। आफू एसियाली खेलकुदको उद्घाटनपछि सहभागी भएको र त्यसपछि बेइजिङमा आएपछि यहाँका प्रधानमन्त्री ली स्याङसँग पनि त्यस्तै महत्त्वपूर्ण भेटवार्ता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होसिएका छन् भने राष्ट्रपति सी जिनपिङले 1 घण्टा समय दिनु सानो कुरा नभएकोले बताएका छन्। दर्शकबिन यसैबीच यता जहाज खरिद प्रक्रिया अन्तिम चरणमा छ, कुनै किसिमको अनियमितता हुँदैन भन्दै पर्यटन मन्त्री सुदन किरातीले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल एयरलाइन्सको जहाज खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। 44औं विश्व पर्यटन दिवसका अवसरमा बुधबार ललितपुरको पाटन दरबार क्षेत्र परिसरमा आयोजित कार्यक्रममा उनले बढीभन्दा बढी पर्यटक भित्रिया हुने उद्देश्यले जहाज खरिद गर्न लागि बताएका छन्। मन्त्री सुदन किरातीले
भने जहाज खरिदका विषयमा नकारात्मक टिप्पणी भइरहे पनि पारदर्शीपूर्ण ढङ्गले प्रक्रिया अगाडि बढाइन्छ, कुनै किसिमको अनियमितता नहुनेमा म विश्वास दिलाउन चाहन्छु उनले भनेका छन्। निगमसँग हाल आन्तरिकतर्फ 2 थान ट्विन टार अन्तर्राष्ट्रिय 2 थान वाइड बडी र 2 थान न्यारो बडी जहाज रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच पर्यटन बोर्डभित्रका खुम्ले किराहरूले पर्यटन क्षेत्रको विकासलाई खाइसकेको उनले चिन्ता व्यक्त गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डभित्र खुम्ले किरा रहेको टिप्पणी गरेका हुन्। बुधबार पर्यटन दिवसको अवसरमा ललितपुरमा कार्यक्रमलाई सम्बोधन गर्दै उनले पर्यटन बोर्डभित्र खुम्ले किरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अराजकताको प्रक्षेपण गरेको र राष्ट्रपति रामचन्द्र पौडेलले अपराधीलाई आमाफी दिएको टिप्पणी गरेका छन्। अपराधी र अराजकबाट सक्रिय भएर श्रृङ्खलाबद्ध रूपमा डाक्टर, स्वास्थ्यकर्मी, नेता र आम सर्वसाधारणमाथि आक्रमण गर्दा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले कानमा तेल हालेर बसेको उनले आरोप लगाएका छन्। उनले आपराधिक क्रियाकलापमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याएर अपराध र अराजक गतिविधि अन्त्य गर्न सम्बन्धित सबै एक भएर लाग्नुपर्ने आवश्यकता उलाएका छन्। दर्शकबिन यसैबीच यता गैर आवासीय नेपाली एनआरएनहरूलाई नागरिकता दिने बाटो खुलेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसका लागि 9 बुँदे सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले नागरिकता प्राप्तिका लागि पेश गर्नुपर्ने कागजको रूप ओडाको सिफारिसदेखि प्रहरीको सरजिम मुचुल्कासम्म माग गरेको छ। संसदका दुवै सदनबाट पारित नेपाल नागरिकता संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेसँगै एनआरएनहरूका लागि नागरिकता लिने बाटो खुलेको थियो। यसैबीच सरकारले केही अघि यसका लागि आवश्यक नियमावली पनि राजपत्रमा प्रकाशित गरिसकेको छ। उक्त नियमावली अनुसार सबै जिल्ला प्रशासनहरूले सूचना जारी गर्ने तयारी गरेका छन्। उनीहरूले तोकेको ढाँचमा निवेदन दिएपछि जिपर्काहरूले गृह मन्त्रालयले विकास गरिरहेको प्रणालीमा ती जानकारी अध्यावधिक गर्नेछन्। जिपर्का काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी खड्गबहादुर श्रेष्ठले सरकारले बनाएको नागरिकता ऐन र नियमावली अनुसार एनआरएनका हकमा नागरिकता दिनका लागि सूचना जारी भएको र उक्त सूचना अनुसारको विवरण उपलब्ध गराएपछि नागरिकता वितरण सुरु हुने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाल प्रहरीका पूर्व आइजिपी ध्रुवबहादुर प्रधानका पिओसो लक्ष्मण चौधरीकी श्रीमतीमाथि गोली प्रहार भएको छ। महाराजगञ्ज स्थित निवासमा बुधबार साँझ पिएसओ चौधरीकी श्रीमतीमाथि गोली चलेको प्रहरी प्रवक्ता कुबेर कडायतले पुष्टि गरेका छन्। चौधरीकी श्रीमतीलाई शिक्षण अस्पताल लगिएको उनले बताएका छन्। गोली चलेको पक्का हो तर एक्सिडेन्टली गोली चलेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले भने उनका अनुसार पिएसओ चौधरीले झोलाबाट बन्दुक निकाल्ने क्रममा गोली चलेको भन्ने आशंका गरिएको छ। पूर्व आइजिपी प्रधानका पिओसोकी श्रीमतीमाथि गोली प्रहार गरेको हो बुझिएको छ। आखिर किन गरियो भन्ने अब अनुसन्धान चलिरहने प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बैंकहरू पनि मिटर ब्याजी भएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले बैंकहरू पनि मिटर ब्याजी सरह भएको बताएका हुन्। काठमाडौँको शङ्करपुरको वनदेवी आधारभूत विद्यालयमा आयोजित राकेश हमालको शालिग आवरण तथा कम्प्युटर ल्याब हस्तान्तरण कार्यक्रममा बोल्दै उनले देशको अर्थ तथा आर्थिक अवस्था खतरामा रहेको भन्दै मिटर ब्याजीलाई कारबाही गर्न कानुन बने पनि बैंकहरूका कारण जनता आजित हुने अवस्था आएको बताएका छन्। देशको आर्थिक स्तर खतरा छ। मिटर ब्याजीहरूलाई कारबाही गर्न कानुन बनाएर कारबाही गर्न सुरु गरे तापनि अर्को खतरा देखिरहेको छु। उनले भने बैंकहरू मिटर ब्याजी हुन् कि भन्ने लागेको छ। ब्याज 13% तिराएको छ। अहिले रिमिट्यान्स आयो भनेर खुसी छौँ। यसले खतरा बढाइरहेको छ। उद्यमशील बनाउन नसक्ने युवा विहीन हुने अवस्थामा पुगिन्छ। राज्यले बिउ पुँजी दिनुपर्दछ भने होइन, अप्ठ्यारो हुँदैछ उनले भने। त्यसैले उनले शिक्षकका माग सरकारले गम्भीर ढङ्गले लिनुपर्ने बताउँदै शिक्षकहरूलाई उच्च सम्मान दिएर जान नसके राम्रो हुँदैन। सिडिसी कक्षाको सेवा सुविधा पुनर्विचार गरौँ। शिक्षक खुसी नराखी विद्यार्थी राम्रो हुँदैनन् उनले भने। संविधानको फ्रेमभित्रै रहेर शिक्षकका माग सम्बोधन पुरा गर्नुपर्ने बताएका छन्। कोइरालाले देशभर अराजकता चलिरहेको बताउँदै उनले भने देशैभरि अराजकता चलिरहेको छ। राजनीतिक अराजकता छ, धार्मिक, सामाजिक, कूटनीतिक सबैमा अराजकता चलिरहेको छ। उनले भने धरान र सर्लाहीमा भएको घटनाले समाजमा डरलाग्दो अवस्था देखिएको बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष तथा पूर्व मन्त्री पम्फा भुसालले अहिलेको अवस्थामा सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसले चाहेर पनि आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्वको ढाल्न नसक्ने दाबी गरेकी छिन्। अध्यक्ष प्रचण्ड सहितको अहिलेको गठबन्धन 5 वर्ष जाने पनि उनको दाबी रहेको छ। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताए कि उनले 2084 सालमा हुने आम निर्वाचनमा अहिलेको गठबन्धनले नै गर्ने दाबी गरेकी छिन्। उनले अहिले काङ्ग्रेसको मात्रै सरकार बन्छ भन्दै नेपाली काङ्ग्रेस नेताहरूले सरकार ढाल्ने कुरा गरेकोमा कडा आलोचना समेत गरेकी छिन्। उनले भने उहाँहरू लागेर के हुन्छ, अहिले भर्खरै नेपाली काङ्ग्रेसको मात्रै सरकार बन्छ र अहिलेको सरकार काङ्ग्रेसका 8-9 जना मन्त्री हुनुहुन्छ, सबै मन्त्री बन्न त सक्नुहुन्न होला, नसकेको एउटा होला। उनले भनिन् केही चाहिँ आफ्नो अलग पहिचान बनाउने एउटा यो बिरालो विरोधले फरक पहिचान पनि होला, केही चाहिँ रचनात्मक आलोचना पनि होला। अहिलेको अवस्थामा काङ्ग्रेसले चाहेर पनि सरकार यो ढाल्नै नसक्ने उनले ठोकुवा गरेकी छिन्। नेत्री पम्फा भुसालले काङ्ग्रेसले संस्थागत ढङ्गले सरकार परिवर्तन नगर्ने पनि विश्वास दिलाएकी छिन्। सरकार ढाल्ने कुराले देशलाई स्थिरता नदिने भन्दै भएकाले यसले काङ्ग्रेसलाई पनि फाइदा नहुने उनको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता पूर्व मन्त्री तथा बारा क्षेत्र नम्बर 4 का सांसद समेत रहेका किसान कुमार श्रेष्ठ नेकपा एमालेमा भागेर जाने भगडा होरेले किसान श्रेष्ठ एमालेमा प्रवेश गर्दैछ भनेर भ्रम फैलाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको जितपुर सिमरा नगर कमिटी बैठकलाई सम्बोधन गर्दै पूर्व मन्त्री श्रेष्ठले आफू नेकपा एकीकृत समाजवादी पार्टी छोडेर एमालेमा नजाने स्पष्ट पारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग व्यक्तिगत रूपमा म जतिको नजिकको थियो र तर उहाँको हैकमबन्दी क्रियाकलापमा पनि चित्त नबुझेर विद्रोह गरेको मान्छे उनले भने। नेकपा एमाले प्रवेश गरेका केही भगडाहरूले किसान श्रेष्ठ एमालेमा आउँदैछ रे भनेर गलत प्रचार गरिरहेका छन्, तर यो सत्य होइन उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद श्रेष्ठले पार्टीमाबाट 1-2 जना गए तापनि हजारौं आउने जिकिर समेत गरेका छन्। श्रेष्ठले नेकपा एकीकृत समाजवादी पार्टीका 12 जिल्ला सह इन्चार्ज तथा 12 निर्वाचन क्षेत्र नम्बर 4 का पार्टी इन्चार्ज हुन् भने 2 साता अघि नेकपा एकीकृत समाजवादी पार्टी जितपुर सिमाना नगर कमिटी अध्यक्ष कृष्ण खनाल, प्रदेश कमिटी अध्यक्ष सदस्य ईश्वर ढकाल सहितका केही कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेको घटनालाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको घर गाउँमा पसेर विभिन्न आश्वासन दिएर फकाइरहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता मलाई कमेन्टमा सर्प लेख्छन्, मैले सर्प पालन गरेको छैन भन्दै झलनाथ खनालले जवाफ फर्काएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्प प्रकरणमा आफ्नो नाम मुछेर आलोचना गर्ने गरेको भन्दै आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल सर्ट फिल्म अवार्ड 2023 लाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू सरलाई जाँदा सर्पको टोकाइका कारण मृत्युवरण गर्नु परेको घटना देखेकाले सर्प दंशका बिरामीहरूलाई देशमै उपचार हुनुपर्ने र औषधि बन्नुपर्ने माग सम्बोधन गर्नका लागि आवाज उठाएको समेत उनले बताएका हुन्। उनले आफ्नो नाममा आफूले नचाहँदै पनि नाम राखेको र त्यसबाट के गरे भन्ने बारे आफू अनभिज्ञ रहेको बताएका छन्। झलनाथ खनालले सर्प पाल्ने काममा आफ्नो कुनै लगानी नरहेको बताएका छन्। पछिल्लो समय त्यसलाई विवादमा तान्ने काम भइरहेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता समेत रहेका उनले अख्तियारमा समेत उजुरी परेर छानबिनको विषय बनेको कुरा आफूले जानकारी पाएको बताएका छन्। उनले नाम अर्कैले राखेको तर आफूलाई 73 करोड भन्ने गरिएको पनि बताएका छन्। उनले सर्प पालनमा आफ्नो कुनै लगानी र व्यवसाय नभएको समेत औँलाएका छन्। उनले भने 73 करोड पैसा ल्याएर झलनाथ खनालले सर्प पाल्दैछ भन्छन्। मान्छेहरू कमेन्टमा सर्प लेख्छन्, बस्छन्, तिनीहरूको पेसा नै त्यही जस्तो लाग्छ। त्यसमा मेरो न कुनै गल्ती छ, न कुनै लगानी छ, न कुनै अरू पेसा व्यवसाय छ। मेरो विशुद्ध यो देशमै औषधि बनोस् भन्ने इच्छा हो। अहिले विवादग्रस्त भएछ, अख्तियारमा समेत पुगेछ। म सर्प पाल्दिन, भैँसी बाख्रा पाल्न छोडिसके उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालले क्रिकेटमा 5वटा विश्व कीर्तिमान राखेको छ। एकै दिन एकैपल्ट यति धेरै महत्त्वपूर्ण कीर्तिमान सायद यसअघि नबनेको थियो। दर्शकबिन विश्व क्रिकेटकै लागि यो दुर्लभ दिन रहेको हो।
एकै दिन एकैपटक यति धेरै कीर्तिमान सायद यसअघि बनेको पनि थिएन। विश्व क्रिकेटमा यस्तो दिन दोहोरिएर बिरलै मात्र आउनेछ। नेपालले हिजो अर्थात् बुधबार कुल 5 विश्व कीर्तिमान बनाएको छ। 1900 एसियाली खेलकुदमा बुधबारदेखि पुरुष क्रिकेटको खेल सुरु भयो। उद्घाटन खेलमा नेपाल सामु उत्रेको थियो भने मङ्गोलिया त्यस्तो टिम थियो जसले अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलोपटक खेलिरहेको हो। खेल स्थानीय समय अनुसार बिहान 9 बजे सुरु हुने क्रम थियो। मङ्गोलियाले पहिलो ब्याटिङ गरेको भए खेल निकै चाँडै टुङ्गिने डर थियो। नेपाल आफैले पनि टस जिते पहिले बोलिङ गर्ने योजना बनाएको थियो, तर टस जितेर मङ्गोलियाले ठुलो मुटु देखायो र नेपाललाई ब्याटिङको निम्ति दियो। यस्तो निर्णय गर्यो जसले क्रिकेटका अनेक दुर्लभ कीर्तिमान भङ्ग गर्न मद्दत गर्यो। नेपालको यस क्रममा 20 ओभर उपयोग गर्दै 30 विकेट गुमाई 314 रन बनायो। टी20 अन्तर्राष्ट्रियमा कुनै पनि टिमले 300 रन छोएको यो पहिलोपटक थियो। पछिल्लो समय टी20मा आक्रामक ब्याटिङको क्रममा बढिरहेको छ। यस्तोमा धेरैको अनुमान के थियो भने अब 300 को स्कोर पनि चाँडै बन्नेछ। दर्शकबिन यसैबीच नेपालले यही काम गर्यो। यसको एउटा प्रमुख कारण नेपालले 26 छक्का प्रहार गर्न सक्नु रहेको थियो। टी20 अन्तर्राष्ट्रिय खेलमा यति धेरै छक्का बनेको यो पहिलोपल्ट हो। अब ठुलो स्कोर खडा भएपछि जित हारको अन्तरमा पनि कीर्तिमान बन्ने नै भयो। साँच्चै नेपाल 273 रनले विजय भयो। मङ्गोलिया 41 रन बनाएर अल आउट भएको थियो। नेपालले त्यसमा अतिरिक्तमा 23 रन खर्चिएको थियो। सम्भवतः नेपालले सुरुवातमा केही सुस्त ब्याटिङ देखाएको थियो, नत्र स्कोर झन् ठुलो हुन सक्थ्यो। कप्तान रोहित पौडेलले के मान्छन् भने पिच दुवै टिमका लागि नयाँ थियो, त्यसैले यो स्वाभाविक पनि हो। दर्शक महानुभावहरू, अन्ततः नेपालले टी20मा हालसम्मकै उच्च स्कोर 314 रन बनाएको छ। दोस्रोमा टी20मा सबैभन्दा धेरै छक्का 26 प्रहार गरेको छ। दिपेन्द्र सिंह एरीले 9 बलमै अर्धशतक बनाएका छन्। उनले भारतका युवराज सिंहले 12 बलमा अर्धशतक बनाएको रेकर्ड तोडेका छन्। दर्शकबिन यसैबीच कुशल मल्लद्वारा 34 बलमै शतक प्रहार भएको छ। उनले भारतका रोहित शर्मा, दक्षिण अफ्रिकाका लगायतका क्रिकेटरहरूको दर्शक महानुभावहरू रेकर्ड ब्रेक गरेका छन्। यसैबीच जित हार अन्तरमा कीर्तिमान पनि भएको छ। 273 रन अन्तरमा नेपालले जित निकालेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता दूरसञ्चारमा हुने चुहावट र भ्रष्टाचारलाई रोक्नुपर्ने अध्यक्ष राजेन्द्र लिङदेनको माग रहेको छ। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लवले एमसिसी विरुद्धको आन्दोलनलाई झन् सशक्त पार्दै लगेको छ। एमसिसी विरुद्ध नेत्रविक्रम चन्द विप्लवको नेकपाले मार्च पास गरेको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसिसी विरुद्ध बुटवलमा मार्च पास्ट र सांस्कृतिक कार्यक्रम गर्दै प्रदर्शन गरेको हो। सरकारले एमसिसी कार्यान्वयनका लागि हस्ताक्षर गरी काम सुरु गरेको विरोधमा नेकपाले मङ्गलबार बुटवलमा मार्च पास्ट तथा सांस्कृतिक कार्यक्रम गरेको हो। नेकपाको केन्द्रीय कार्यक्रम अन्तर्गत बुटवलमा विरोध कार्यक्रमको आयोजना गरिएको नेकपा रूपन्देही सेक्रेटरी वीरेन्द्र सिंहले बताएका छन्। जेसी चोकबाट सुरु भएको मार्च पास्ट नयाँ बस पार्कमा पुगेर सभा तथा सांस्कृतिक कार्यक्रममा परिणत भएको थियो। यसैबीच सामना परिवारका कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गर्दै एमसिसी खारेजीको विरोध गर्दै देशमा विदेशी हस्तक्षेप बढेकोमा चिन्ता व्यक्त गरेको छ। उक्त कार्यक्रममा बोल्दै नेकपाका पोलिट ब्युरो सदस्य चिरन पुनले विकाससँग जोडिएर आएको एमसिसीसँगै युद्ध जोडिएर आएको बताएका छन्। उनले कम्युनिस्ट विचार नचाहने अमेरिकी साम्राज्यवाद विरुद्ध देशभक्त जनता एकजुट हुनुपर्नेमा जोड समेत दिएका छन्। एमसिसी परियोजनाले विकास गर्छ भनेर जनतालाई भरम पारेका काङ्ग्रेस, एमाले र माओवादी जनविरोधी काम गरिरहेकोले आरोप लगाएका छन्। एमसिसीको खारेजी र देशमा भएको भ्रष्टाचार तथा व्यतिथिको अन्त्यका लागि आन्दोलन जारी राख्ने बताउँदै उनले एमसिसी परियोजना मुलुकको हितमा नभएको बताएका छन्। समाना परिवारका संयोजक आरोही सिंहले विकासको नाममा एमसिसी ल्याएर यो सरकारले विरोधी विदेशी हस्तक्षेप बढाएको समेत बताएका छन्। काङ्ग्रेस, एमाले, माओवादीका गलत कामले जनतामा राजनीतिक दलप्रति निराशा छाएको बताउँदै आन्दोलन र क्रान्तिकारी जनताको चासो घट्दै गएको बताएका छन्। एमसिसी परियोजनालाई नेपालमा अशान्ति ल्याउने बताउँदै उनले एमसिसीका दलालहरू विरुद्ध आन्दोलन केन्द्रित गर्ने बताउँदै उनले भने एमसिसी नेपालको लागि चाहिँदैन। समाना परिवारका कलाकारहरूले हुँदैन, एमसिसी हुँदैन। जहाँ टेक्छ अमेरिका त्यहाँ हाहाकार, सङ्घर्ष
वर्षमा अगाडि बढाउँ हुनेछ भन्थे जनतालाई सुख लोकतान्त्रिक MIAC मेरो देश रुँदा तिमी कसरी देशभक्त भयो र भन्ने जस्ता गीत र नृत्यहरू प्रस्तुत गरेका थिए। लप्सीफेदीदेखि सुरु भएको मार्चपास्ट तथा सामान्य सांस्कृतिक कार्यक्रम नुवाकोट धादिङ तनहु पाल्पा हुँदै मङ्गलबार बुटवलमा आएको हो। दर्शक महानुभावहरू, नेपालको हितमा MCC छ या छैन, तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ध्यान सत्ता टिकाउन मात्रै केन्द्रित रहेको बताएका छन्। मुलुकको नाजुक अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्न कुनै पनि कदम चाल्ने भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्रै रहेको उनले आरोप लगाएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित निजी क्षेत्रसँग एमाले विषयका अन्तर्क्रिया कार्यक्रममा ओलीले सत्ता टिकाउने बाहेक सरकारसँग अरू फुर्सद नभएको बताएका छन्। नाजुक अवस्थामा पुगेको अर्थतन्त्रलाई पनि उठाउन सरकारसँग कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने चाहना नै नभएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। केपी शर्मा ओलीले भने अहिलेको अवस्थामा सरकार कसरी टिकाउने यसैमै ध्यान छ। सरकार टिकाउने कुरामा कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने सरकारमा हुनेहरूलाई फुर्सद पनि छैन। ओलीले भने नेकपा एमालेलाई सरकारमा जाने हतारो नभए तापनि 2084 सालको निर्वाचनसम्म पर्खँदा मुलुकमा एउटा पनि उद्योग धन्दा नरहने अवस्था आउने हो कि भन्ने चिन्ता लागेर आफू रातभरि सुत्ने नगरेको पनि ओलीले बताएका छन्। एमालेलाई सरकारपट्टि वास्ता पनि छैन, चिन्ता पनि छैन। हामी मिसन 2084 मा लागेका छौँ। चुनावकै हिसाबले, सरकारकै हिसाबले भन्नुहुन्छ भने मिसन 2084 मा लागेका छौँ ओलीले भने। तर हामीले के देखिरहेका छौँ भने 2084 सालको चुनावसम्म पुग्दाखेरि देशमा कुनै उद्योग भन्ने चिज रहन्छ रहँदैन प्रश्न गरेका छन्। मुलुकको अर्थतन्त्र जरैदेखि हल्लिए तापनि वर्तमान सरकारसँग त्यसलाई हटाउने ल्याकत नै नभएको उनले दाबी गरेका छन्। केपी शर्मा ओलीले व्यवसायीहरूका समस्या समाधानका लागि सरकारसँग छलफल गर्ने आश्वासन पनि दिएका छन्। त्यसैगरी उनले व्यवसायीसँग चर्को ब्याज नलिन नेपाल राष्ट्र बैङ्कलाई पनि चेतावनी दिएका छन्। सरकारलाई सत्ता टिकाउने बाहेक अरू फुर्सद नभएको भन्दै केपी शर्मा ओलीले सरकारलाई आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको कृषि विज्ञान प्रतिष्ठानको स्थलगत अवलोकन गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको दक्षिणी पश्चिममा अवस्थित चेङछिङ सहरमा रहेको कृषि विज्ञान प्रतिष्ठानको स्थलगत अवलोकन गरेका छन्। नेपाल र चीन बीच कृषि तथा प्राविधिकको क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौताको दस्तावेजमा सोमबार हस्ताक्षर भएपछि मङ्गलबार प्रधानमन्त्रीको प्रतिष्ठान को अध्ययन भ्रमण गरेका हुन्। यसैबीच चीनमा कृषि प्राविधिकको विकासका लागि मुख्य जिम्मेवारी वहन गरिरहेको कृषि विज्ञान प्रतिष्ठानको अवलोकन भ्रमणका क्रममा प्रतिष्ठान पुग्दा प्रधानमन्त्री प्रचण्डलाई प्रतिष्ठानका अध्ययन गौँ स्याउ होङले स्वागत गरेका हुन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिष्ठानका अधिकारीहरूले प्रतिष्ठानले गरिरहेका कामबारे जानकारी गराएका थिए। प्रतिष्ठानले 15वटा इन्स्टिट्युटहरू मार्फत अहिले 2800 वटा अनुसन्धान परियोजना सञ्चालन गरिरहेको छ। प्रतिष्ठानले विशेष गरी आधारभूत कृषि विज्ञान, व्यावहारिक प्राविधिक, कृषि स्रोत र वातावरण संरक्षण एवं कृषि उपकरण र इन्जिनियरहरूको विकासमा केन्द्रित गरेर अनुसन्धान गर्दै आएको छ। प्रतिष्ठानले कृषि विज्ञान प्रविधिको तालिम पनि सञ्चालन गर्दै आएको छ। प्रतिष्ठान माताहतमा प्रान्त स्तरका अनुसन्धान एवं प्रयोगात्मक स्थलहरू रहेको र प्रतिष्ठानले बाली परीक्षणका 668 हेक्टर जग्गा प्रयोग गरिरहेको जानकारी प्रतिष्ठानले दिएको छ। 2 पटकसम्म राष्ट्रिय विज्ञान प्राविधि प्रगति पुरस्कार र प्रान्त तहमा थुप्रै पुरस्कार प्राप्त गरेको बताइएको छ। दर्शकबिन पुरस्कार प्राप्त गरेको प्रतिष्ठानले धान, मकै, खुर्सानी, फलफुल, माछा, च्याउ, भान्टा लगायतका 456 किसिमका अन्न एवं लगायतका प्रजातिको विकास गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेपालमा पनि के कृषि क्रान्तिकारी सम्भव होला त यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री द्वै डाक्टर बाबुराम भट्टराईलाई राजनीतिक संरक्षण भए तापनि अदालतले निकै कडा झड्का दिएको छ। सर्वोच्च अदालतले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि ललिता निवास जग्गा प्रकरणमा किन तपाईँहरूले उहाँहरूमाथि मुद्दा नचलाएको भन्दै प्रश्न
गरेको छ। दर्शकबिन पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अख्तियारले उन्मुक्ति दिएको प्रकरणमा फेरि बिउतिएको छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाएको विषय फेरि बिउतिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले किर्ती मुद्दाबाट पनि छुटकारा दिएपछि राहत पाएका उनीहरूलाई किन मुद्दा नचलाएको भनेर सर्वोच्च अदालतले सोध्ने क्रममा अख्तियारबाट उन्मुक्ति पाएको विषय पनि साथै राख्न आदेश दिएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले CIB विरुद्ध दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै आइतबार सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले यो आदेश जारी गरेको हो। ललिता निवास जग्गा घोटाला प्रकरणमा अख्तियारले उनीहरूलाई दोषी देखाए पनि अधिकार क्षेत्रको अभावमा मुद्दा चलाउन नसकेको जनाएको थियो। त्यतिखेर पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्सीदाससहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको थियो। त्यो मुद्दा विशेष अदालतमा अहिले पनि विचाराधीन रहेको छ। नेपाल र भट्टराईलाई पनि मुद्दा चलाउन माग गर्दै वरिष्ठ अधिवक्ता न्यौपानेले नै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकबिन 2076 माघ 29 गते दायर रिटमा अहिलेसम्म निर्णय भएको छैन। 2078 असोज 18 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश नकुल सुवेदीको इजलासले सुनाइ सकेर निर्णय सुनाउने दिन तोकेको थियो। तर 15 कार्तिक 2078 का दिन निर्णय सुनाउने दिन तोकेको थियो। तर 15 कार्तिक 2078 का दिन निर्णय सुनाउने भनेर तोकिएको भए तापनि न्यायाधीशहरूको इजलास बहिष्कारका कारण प्रभावित बनेको थियो। त्यसपछि यो रिट 2079 साउन 18 गते एकपटक मात्रै पेशीमा चढेको छ। गोला प्रक्रियाद्वारा पेशी तोक्दा हरिकृष्ण कार्की र कुमार रेग्मीको इजलासमा परेपछि हेर्न नमिल्नेमा राखिएको थियो। दर्शक महानुभावहरू, अन्ततः बालुवाटार जग्गा प्रकरणका मुख्य नायिके द्वय पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई किन मुद्दा नचलाउने भनेर प्रश्न समेत सरकारलाई गरिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत तथा चीन भ्रमणका क्रममा नेपालको चुच्ची नक्साबारे कुरा नउठाएको भनी आलोचना गरेका छन्। छिमेकी राष्ट्रले लिम्पाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नक्सालाई मान्यता नदिएको विषयमा नबोलेर प्रधानमन्त्री प्रचण्डले देशको सार्वभौम सत्ता र अखण्डताप्रति व्यवस्था गरेको भीम रावलको आरोप रहेको छ। साथै उनले नेपालको नक्सालाई मान्यता नदिएको भनी अरू विरुद्ध जुलुस निकाल्ने माओवादी कार्यकर्ताले आफ्नै प्रधानमन्त्रीले भारत, चीन र संयुक्त राष्ट्रसङ्घमा पुग्दा पनि यस विषयमा केही नबोल्दा चाहिँ के गर्लान् भनी चुनौती पनि दिएका छन्। यसैबीच संसदबाट पारित लिम्पियाधुरा, लिपुलेक र कालापानी भएको नेपालको नक्साबारे प्रधानमन्त्री प्रचण्डले भारत, राष्ट्रसङ्घ र चीन भ्रमणमा उठाइएको सुनिएन के यो सार्वभौम अखण्डताप्रति व्यवस्था होइन। नेकपा एमालेका नेता भीम रावलले मङ्गलबार सामाजिक सञ्जालमा लेखेका छन्, नक्सालाई मान्यता नदिएको भनी अरू विरुद्ध जुलुस गर्नेहरू आफ्नै प्रधानमन्त्रीले नबोलेपछि के गर्दा रहेछन् हेर्नु छ भनेका छन्। हाल चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले यही असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेका थिए भने गत जेठमा भारतको भ्रमण गरेका थिए। दर्शकबिन यसैबीच यता जिल्ला प्रहरी कार्यालय कास्कीले मणिपाल शिक्षण अस्पतालमा उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई कुटपिट गर्ने व्यक्तिलाई पक्राउ गरेको छ। असोज 7 गते लमजुङ सुन्दर बजार नगरपालिका 6 कि सुकमाया दुरा सास प्रश्वास तथा ढाड दुख्ने समस्याको उपचारार्थ पोखरा 11 स्थित मणिपाल शिक्षण अस्पताल ल्याइएकोमा उपचारको क्रममा असोज 8 गते डाक्टरद्वारा मृत घोषणा गरिएकोमा मृतकका आफन्तहरूले डाक्टरको लापरवाहीको कारण मृत्यु भएको भन्दै आन्दोलन गरेका थिए। मृत्युको कारण खुलाउनु पर्ने माग राखी आन्दोलनका क्रममा उपचारमा संलग्न चिकित्सकहरूलाई कुटपिट गरेको घटनामा पोखरा 5 मालेपाटनका 34 वर्षीय विनय गुरुङलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्ने व्यक्तिलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अन्तर्गत हातपात, तालाबन्दी र तोडफोड जस्ता कार्य गर्न नहुने कसुरमा 7 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको सूचना अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन यता भने आन्दोलन चर्किएको छ। डाक्टरहरूले आन्दोलन चर्काएका छन्। आन्दोलन चिकित्सकहरूले पहिले हाम्रो सुरक्षा चाहियो अनि मात्रै बिरामी हेर्छौँ भनेका छन्।
आफ्नो सुरक्षाको माग गर्दै बिरामीको उपचार छोडेर उपत्यका आवासीय चिकित्सक फेरि पनि आन्दोलनमा होमिएको छ। उपचारका क्रममा बिरामी पक्षले आफूहरूमाथि कुटपिट गर्ने क्रम दिन प्रतिदिन बढेको र त्यो रोक्न माग गर्दै उनीहरूले ओपिडी सेवा बहिष्कार गरेर सडकमा उत्रेका हुन्। हिजो सोमबार पोखराको मणिकपाल शिक्षण अस्पताल, त्यसअघि जिल्ला अस्पताल लमजुक लगायत जिल्लामा चिकित्सकहरूमाथि भएको आक्रमणको विरोध गर्दै उपत्यका त्रिभुवन विश्वविद्यालय, शिक्षण अस्पताल, वीर अस्पताल र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकहरूले पहिले आफ्नै अस्पताल परिसर र त्यसपछि माइती घरमा संयुक्त आन्दोलन गरेका थिए। उनीहरूले नेता गफ छिट्ने, बिरामी डाक्टर कुट्ने, डाक्टर कुट्न पाइँदैन, कुटाइ खाने कहिलेसम्म